नमस्कार आदरणीय दर्शक वृन्द, माउन्टेन टेलिभिजन को कार्यक्रम जनाधिकारमा यहाँहरुलाई हार्दिक स्वागत छ। दर्शक वृन्द, आज हामी यो कार्यक्रमको श्रृंखलामा तपाईहरुसँगै सम्बन्धित विषय उठान गरिरहेका छौं, जुन विषय तपाईका हरेक घर आँगनमा देखिन्छन् र तपाईहरु चिन्तित पनि हुनुहुन्छ, त्यो श्रम रोजगार र वैदेशिक रोजगार र विदेश पलायन भएका हाम्रा श्रमिकहरूको अवस्था। यो अवस्था कस्तो छ? सरकारले भर्खरै यसको नियमावली संशोधन गरिसकेको अवस्था छ र त्यो संशोधनले अब विदेशमा काम गर्न जाने युवा शक्तिहरूका लागि के उपलब्धि हुन्छ, के सुविधा दिएको छ र व्यवसायीहरू जसरी आफ्नो सिन्डिकेटमा सरकारलाई झुकाउन तयार हुन्छन् र सरकार पनि ती व्यवसायीहरूको सिन्डिकेटभित्र रुमल लिन्छ, किन यसको समाधान नियमावलीले गरेको छ कि छैन त? र श्रम रोजगार वैदेशिक रोजगार एउटा यति ठुलो समस्या र यति ठुलो आम्दानीको स्रोत हो जसले मुलुकको रेमिट्यान्स धानिरहेको छ भनिरहेका छौँ हामी, यथार्थ के हो त? आज हामी छलफल गर्छौँ र 15 महिनादेखि बन्द भइरहेको मलेसियाको समस्या पनि समाधान गर्ने उपायहरू खोज्छौँ आजको श्रृङ्खलामा। सँगसँगै मेडिकल विदेशमा काम गर्न जानेहरूको मेडिकल परीक्षण विवादको विषय बन्ने गरेको छ, यो विषयमा पनि निकास के हुनसक्छ आज हामी छलफल गर्नेछौँ। छलफलका लागि हामीले आज वैदेशिक रोजगार विभागका महानिर्देशक डाक्टर भीष्म कुमार भूषाल र मेडिकल व्यवसायी सङ्घका अध्यक्ष सीताराम रेग्मीलाई स्टुडियोमा बोलाएका छौँ। दुवैजनालाई स्वागत छ। धन्यवाद। म डाक्टर साहबबाट सुरु गर्न चाहे आजको कार्यक्रम र भर्खरै हिजो मात्रै राजपत्रमा जुन प्रकाशित भएको छ नियमावली संशोधन, हजुर, यो संशोधनका बुदागत उपलब्धि, यो उपलब्धि वा कार्यान्वयनको पाटो फेरि हामी आउँला, उपलब्धि चाहिँ के भयो? हजुर, वैदेशिक रोजगार ऐनमा केही नेपाल ऐन संशोधन अन्तर्गत झन्डै 8-9 महिना अगाडि जति 6 महिना अगाडि संशोधन भयो। त्यसले दुईवटा कुरा चाहिँ गर्यो। एउटा कुरा, वैदेशिक रोजगार व्यवसायका लागि इजाजत पत्र अथवा अनुमति लिने संस्थाहरूको धरोटी रकममा वृद्धि, र दोस्रो कुरा, एकभन्दा बढी व्यवसायमा रिक्रुटमेन्ट एजेन्सी अथवा हामीले सरल तरिकाले भन्दाखेरि मेन पावर व्यवसायमा एउटै व्यक्ति अथवा एउटै परिवार आबद्ध हुन नपाउने। त्यसो गरिराख्दाखेरि कतिपय ससाना इजाजत पत्रवालाहरूले बढेको धरोटी एक्लै राख्न नसक्ने अवस्थामा मिलेर समेत कारोबार गर्न सक्ने अर्थात् मर्जरमा जान सक्ने भनेर ऐनमा व्यवस्था गरियो, र त्यो ऐनमा गरिएको व्यवस्थालाई नियमावलीले थप व्याख्या गर्यो। र अहिले जुन हिजो राजपत्रमा हामीले सार्वजनिक भएको पढ्यौँ, यहाँहरू सबैले थाहा पाउनुभयो, त्यसमा राखिएका मुख्य कुराहरू 7-8 पोइन्टहरू चाहिँ छन्। एउटा पोइन्ट त मैले अघि भने जस्तो स्वामित्व परिवर्तन अथवा सेयर खरिद बिक्री जुन भइराखेको छ, विगतमा के देखिन्छ भन्दा एकभन्दा बढी संस्था दर्ता गर्ने अथवा इजाजत पत्र लिने, एउटा कम्पनीमा केही समस्या देखियो, त्यसमा बढी उजुरी चाहिँ आयो, त्यसपछि फेरि अर्कोमा जुन पहिले राखिराखेको हुन्छ इजाजत पत्र लिएर त्यसबाट चाहिँ कारोबार गर्ने किसिमको प्रवृत्ति जुन देखिएको थियो, त्यसलाई रोक्नका लागि हामीले मर्जरको कुरा पनि गऱ्यौँ, र सँगसँगै एकभन्दा बढीमा चाहिँ सेयर राख्न पनि नपाउने, एउटा व्यक्तिले बढी कम्पनी खोल्न नपाउने पनि भन्यो। अब यो त लागु हुन्छ नै, र सँगसँगै यो सेयर किनबेच गरिराख्दाखेरि पनि कस्तो देखिन्थ्यो भनेर भन्दाखेरि, यो केही महिना महिनामा चाहिँ यो सेयर धनीहरू परिवर्तन हुँदै जाने, सञ्चालकहरू परिवर्तन हुँदै जाने, अनि जो वैदेशिक रोजगारीका लागि आएको व्यक्ति हुन्छ, हिजो हेर्दाखेरि एउटा व्यक्ति छ, अब फेरि भोलि हेर्दाखेरि अर्कै छ, त्यो अवस्थाको पनि अन्त्य गरिनुपर्छ भनेर सेयर खरिद बिक्रीको कारोबार पनि एकचोटि भइसकेपछि कम्तीमा 2 वर्षसम्म
गर्न नपाउने भन्ने एउटा पोइन्ट भयो. दोस्रो चाहिँ बुँदा चाहिँ यो गाबिने जुन प्रक्रिया हो, गाबिने प्रक्रियाको बारेमा उल्लेख गरिएको छ. गाबिने प्रक्रियाको बारेमा उल्लेख गर्दाखेरि अलग अलग्गै जुन धरोटी राखेको हुन्छ इजाजत पत्र लिँदाखेरि त्यसलाई चाहिँ गाबिएको कम्पनीमा चाहिँ कसरी लैजान सकिन्छ भन्ने कुराहरू त बैङ्कको पाटो हो. र गाबिँदाखेरि अपनाउनु पर्ने सामान्य प्रक्रियाका कुराहरू, गाबिसकेपछि जुन कम्पनीमा सबै मिलेर आएको हो त्यो कम्पनीले पुराना जो जसलाई आफूले गाबेको अथवा जो जो मिलेर आएका हुन् त्यहाँ ती सबैले विगतमा लिएको श्रम स्वीकृतिदेखि लिएर उसका विरुद्ध परेका उजुरीहरूदेखि लिएर हरेक कुराहरूको चाहिँ स्वामित्व दायित्व सबै कुराहरू चाहिँ गाबी जाने कम्पनीले बेहोर्ने गरी त्यो व्यवस्था भयो दोस्रो पोइन्ट. तेस्रो पोइन्ट, अहिले पनि हामीले वैदेशिक रोजगारमा थुप्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ, त्यहाँबाट आउने रेमिटान्स अथवा विप्रेषण अझै पनि ठुलो मात्रामा अवैधानिक च्यानलबाट हामीले सजिलो भाषामा भन्ने भनेदेखि हुन्डी अथवा यस्तै प्रकृतिका तरिकाबाट चाहिँ आएको अवस्थालाई अन्त्य गर्नका लागि अब सबै कारोबारहरू ब्याङ्किङ माध्यमबाट चाहिँ हुनुपर्छ ट्रान्ज्याक्सनहरू भनेर अब हामी चाहिँ श्रम स्वीकृति दिँदाखेरि नै श्रम स्वीकृति लिन चाहने वैदेशिक रोजगारीमा जान चाहने श्रमिकको खाता नम्बर अनिवार्य गर्छौँ. यो नियमावलीले यो व्यवस्था गर्यो. अब क्रमशः यसबाट हामी आबद्ध कसरी गर्छौँ भन्दाखेरि व्यवसायहरूलाई श्रमिकले बुझाउनु तिर्नुपर्ने जे जे रकम हो सेवा शुल्कको कुरा जे जे त के हुन्छ सेवा शुल्कको कुराहरू चाहिँ ब्याङ्किङ माध्यमबाटै भुक्तानी गरिएको चाहिँ प्रमाण चाहिँ पनि भोलिका दिनहरूमा त्यसलाई म्यान्डेटरी गर्नका लागि यो आधार तयार गर्दैछौँ. उतापट्टि गइसकेपछि जब काम गर्ने गन्तव्यमा पुगिन्छ त्यहाँबाट आफूले खोलेको खातामा सट्ट पठाउन चाहिँ सकियोस् भोलिका दिनहरूमा कर्मचारीले रिलायबल कम्पनीबाट हामी सुरु गर्छौँ उसले खातामा ट्रान्सफर गरिदियोस्. त्यो व्यवस्था भएन भनेदेखि पनि कम्तीमा तलब पाउने बित्तिकै उसले आफ्नो खातामा ट्रान्सफर गरोस् रकम भनेर खाता अनिवार्य गर्यौँ मैले तेस्रो कुरा भने. चौथो कुरा, ऐनले जुन व्यवस्था गरेको थियो दुई पटकसम्म कूटनैतिक नियोगबाट पुनः श्रम स्वीकृति लिन सकिने भनेर अहिले हामीले हेऱ्यौँ भने पुनः श्रम स्वीकृतिका लागि मात्रै अथवा सजिलो भाषामा फेरि म फर्केर त्यही देशमा जानुपर्ने छ त्यही कम्पनीमा जानुपर्ने छ तर मेरो श्रम स्वीकृतिको म्याद सकिएको कारणले मैले आते जाते हवाई टिकट खर्च गरेर यहाँसम्म आएर काठमाडौँदेखि अब यो श्रम तथा रोजगार कार्यालयहरू होला अथवा विदेशी रोजगार कार्यालय ताजल होला त्यहाँसम्म चाहिँ जाने इन्सुरेन्सको लागि चाहिँ छुट्टै ठाउँमा लाइन लाग्ने अथवा चाहिँ पैसा बुझाउन जाने कल्याणकारी कोषको अलग्गै जाने किसिमको यो टाइम पनि लाग्ने पैसा पनि लाग्ने अवस्थाको अन्त्य गर्नका लागि कुनै गन्तव्यमा पुगियो त्यहाँ चाहिँ फेरि आफूले काममा पनि चित्त बुझाएको छ दाममा पनि चित्त बुझाएको छ भनेदेखि श्रम स्वीकृति लिनका लागि मात्रै यहाँ आउन नपरोस् भनेर खास गरी प्रमुख गन्तव्यहरूबाट चाहिँ हाम्रा कूटनीतिक नियोगहरूबाटै पुनः श्रम स्वीकृति लिने व्यवस्था ऐनले चाहिँ गरेको थियो. त्यसको लागि चाहिँ हामीले अलिकति नियमावलीमा अलिकति व्याख्यात्मक तरिकाले त्यसको उल्लेख गरेका छौँ. अब त्यहाँ बुझाउनु पर्ने जुन कल्याणकारी कोषको अथवा बिमाको रकम चाहिँ हाम्रो यो मोबाइल वालेट भन्छ नि खल्ती भन्छ ई सेवा प्रुपे आइएमईपे लगायतका विभिन्न मैले नाम लिन चाहिँ छुट्याएका सबै नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त मोबाइल वालेटबाट संसारको जुनसुकै कुनामा बसेको मान्छेले बिमाको रकम र वैदेशिक रोजगार बोर्डमा बुझाउनु पर्ने कल्याणकारी कोषको रकम अनलाइनबाटै पेमेन्ट गर्ने र त्यहाँबाट चाहिँ फेरि अनलाइन सिस्टमबाटै हाम्रा कूटनीतिक नियोगले पुनः श्रम स्वीकृति दिने भन्ने जुन व्यवस्था छ त्यसलाई नियमले व्याख्या गरेको छ र वैदेशिक रोजगार विभागले त्यसको प्राविधिक तयारीहरू पनि अब अन्तिम चरणमा पुर्याइसकेको अवस्था हो. अनि पाँचौँ कुरा चाहिँ यो जुन शाखा खोल्नका लागि चाहिँ विगतमा राखिएको धरोटीको रकम चाहिँ थियो अहिले त्यसलाई बढाएर 5 लाख चाहिँ पुर्याइएको छ. हामीले एजेन्ट खारेजीको कुरा गऱ्यौँ त्यसपछि सबै जिल्ला प्रशासन कार्यालय पत्राचार पनि गऱ्यौँ. अब एजेन्ट अभिधानिक हुने बित्तिकै शाखा चाहियो फेरि सबैलाई काठमाडौँसम्म पहुँच भनेको धेरै महँगो पर्न सक्छ त्यसो हुनाले विगतमा शाखाको अनुमति लिएर निष्क्रिय बसिरहेका एजेन्टलाई नै जिम्मा दिएका हरूले पनि अब शाखा सक्रिय पार्ने र मर्जर पछि नयाँ शाखा विस्तार गर्नुपर्ने अवस्थामा पनि त्यसका लागि चाहिने धरोटी रकमको समेत त्यसमा चाहिँ उल्लेख गरेको छ. अनि धेरै चर्चामा आएको विषय यो वैदेशिक रोजगार व्यवसायहरूले हामीले राखेको धरोटीमा ब्याज पाउनुपर्छ
भनेर निकै लामो समय उहाँहरूको चाहिँ यो मागरै राख्यो। अनि वैदेशिक रोजगार व्यवसाय कोष भन्ने चाहिँ एउटा व्यवस्था भएको छ, त्यसले के गर्छ त भन्दाखेरि जुन धरोटी व्यवसायहरूबाट विभागमा राखिएको छ त्यो सबै धरोटी रकम नगद रकम जति हामी बैङ्कहरूमा मुद्दती खातामा राख्छौँ। मुद्दती खातामा राखेर जति ब्याज आउँछ त्यो ब्याजको 75% रकम हाम्रो वैदेशिक रोजगार बोर्डमा जान्छ, त्यो रकमबाटै बोर्ड चाहिँ सञ्चालन पनि हुन्छ। भने बाँकी 25% रकमको हकमा अब वैदेशिक रोजगार व्यवसायले गन्तव्य मुलुकमा जाँदाखेरि त्यहाँ आफ्नो बजार प्रवर्धन गर्दाखेरि होस् अथवा सोझै रोजगारदातासम्म पुग्नका लागि भएका कठिनाइहरू होस् त्यस किसिमका कुराहरू सहजीकरण गर्न अथवा वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित गर्नका लागि गर्नुपर्ने अनुसन्धानका कामहरू चाहिँ गर्न र कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि सरकारी संयन्त्र प्लस व्यवसायले संयुक्त रूपले गर्नुपर्ने शुद्धिकरणका पहलहरू का लागि यो संशोधनले ल्याएका एउटा परिवर्तनहरू हो, ती समेतमा चाहिँ प्रयोग गर्न चाहिँ पाउने अवधारणामा रहेर यो वैदेशिक रोजगार व्यवसाय कोष भन्ने खडा गरियो। तर यसको कार्यविधि तयार भएपछि बल्ल यो लागू हुन्छ, के केले समेट्ने भन्ने कुरा आउन बाँकी नै छ, कार्यविधिमा आउँछ आउँछ यति कुराहरू। म एकछिन डाक्टर साहबसँग फेरि आउँछु। सीतारामजी, यो डाक्टर साहबले व्याख्या गर्नुभयो नि, अब हामी हाम्रो चिन्ता के भने व्यवसायी कहिले पनि मरेका छैनन् हामीले देखेको सरस्वती, र लगानीकर्ताहरू पनि मरेका छैनन्, मरेका छन् पीडित छन् को भने श्रमजीवी जो विदेश जान्छन् र उनीहरूलाई पठाउने लगानी उनीहरूकै गर्ने उनीहरूसँगै लगानी लिने अनि पठाउने व्यवसायीहरू चाहिँ मोटाउने अनि ती चाहिँ दुब्ला हुने भनेर जुन किसिमको एउटा वैदेशिक रोजगारमा पठाउनेहरू र यो व्यवसायीहरूको चर्चा सुनिन्छ, यो अहिले संशोधन भएको नियमावलीले अब त्यो पीडित हिजो पीडित भनेकोलाई तपाईँहरूले फाइदा हुन्छ भन्ने दृष्टिबाट के पाउनुभयो र तपाईँहरू एउटा व्यवसायप्रति जुन आबद्ध हुनुहुन्छ विदेश जानेहरूलाई मेडिकल टेस्ट गराउनुहुन्छ अन्य प्रक्रियाहरू पुर्याउनुहुन्छ त्यसमा यो नियमावलीको संशोधनले फाइदा गर्यो कि बेफाइदा गर्यो? के यस्तो छ 2064 मलाई लाग्छ के नेपाल ऐन नै परिवर्तन भएर आएको जस्तो लाग्छ मलाई अहिले होइन डर साहब, त्यो 2076 भएन त्यो नियमावली अलिक परिवर्तन भएको छ, यसले केही गर्दै नगरेको भन्ने त होइन, केही गर्ने कोसिस चाहिँ गरेको छ, तर तपाईँले भने जस्तै त्यो ठ्याक्कै गरिब जनता जुन मारमा परेको छ त्यसलाई पूर्ण रूपमा चाहिँ राहत दिनको लागि प्रशस्त छ त यो भनेर मलाई सोध्नुहुन्छ भने छैन, प्रशस्त छैन, किनभने यहाँ अब 2042 सालदेखि मलाई लाग्छ विदेशमा नीतिगत रूपमा कामदारहरू नेपाली कामदारहरू विदेश जान थालेको अवस्था हो, त्यहाँदेखि अहिलेसम्म भइरहेको भनेको ती जाने कामदारहरूलाई कसरी प्रताडित गर्न सकिन्छ भन्ने मात्रै नै हो। त्यसमा मिले मतो भनेको तपाईँको हामी व्यवसायी लगायत स्वास्थ्य व्यवसायीलाई नै पनि म केही मात्रामा दोष दिन सक्छु, तर त्यस पछाडि भनेको मेन पावर व्यवसायी श्रम विभाग श्रम मन्त्रालय र योसँग सरोकार राख्ने अन्तरिम अन्य मन्त्रालय अन्य सरोकारवाला चाहिँ कार्यालयहरू जे जति छन् नेपालमा बनेका, मैले एकदम एउटा नेपाली नागरिक भएर बोल्नु पर्दाखेरि म के देख्छु भने त्यो गरिब कामदारलाई कसरी हुन्छ ठग्ने सबैले मिलेर, त्यसलाई कसरी हुन्छ अन्यायमा पार्ने? अहिले यो संशोधनले त्यो ठगीबाट मुक्त गराउँछ? होइन, ठगीबाट मुक्त गराउँदैन, यसले पूर्ण रूपमा कसरी मुक्त गराउँछ? उहाँले त यो अब नीतिगत कुराहरू गर्नुभयो ठिकै छ, नियममा अलिक परिवर्तन गर्ने यही ढङ्गले नै हो, यसमा म उहाँलाई दोष लाउन चाहन्न। अब यो श्रम विभाग र श्रम मन्त्रालय भनेको एउटा दुईवटा पाटो जस्तो छ, त्यहाँ श्रम मन्त्रालय अन्तर्गत रहने नै विभाग हो, त्यसको डिजी हुनुहुन्छ उहाँ आइसकेपछि केही त्यहाँ चाहिँ अलिकति सुधारका कुराहरू भएका छन् भन्ने खालको कुराहरू पनि आएका छन्, हामी त्यसलाई एप्रिसिएट पनि गर्छौँ, यो हिसाब आइसकेपछि केही भएका छन्, तर श्रम मन्त्रालय अन्तर्गत नै रहेर श्रम मन्त्रालय नै गर्नुपर्ने जति कुराहरू हुन् ती कुराहरू हुन सकेका छैन, र त्यसमा भागीदारमा श्रम विभागलाई पनि मान्छु अलिअलि, किन भन्नुहुन्छ भने भएको के छ भने वैदेशिक रोजगार विभाग भएको के छ भन्नुहुन्छ भने त्यहाँ सिधा एकदम छोटो सबै नेपालीले बुझ्ने एउटा कुरा गरौँ, म फ्री भिसा र फ्री टिकट भनिन्छ, र पछिल्लो चरणमा 10,000 रुपियाँसम्म लिन पाउने भन्ने खालको एउटा चाहिँ प्रावधान राखिएको अवस्था छ अहिले, तर जाने कामदार साँच्चीकै 10,000 रुपियाँमा गएका छन् त, जान पाएका छन् त, र तिनले सहज ढङ्गले वैदेशिक रोजगारमा जाने वातावरण सिर्जना गरिएको छ त भनेर कसैलाई प्रश्न गर्ने त्यो छैन 1,00,000 देखि 1,50,000 रुपियाँ 2,00,000 त्यो दुबई भन्ने एउटा सेक्युरिटी गार्डमा जानको लागि त 3,00,000 रुपियाँसम्म पैसा तिरेर मान्छेहरू गइरहेका छन्। अब यो व्यवहारिक छैन भने यसलाई यो नियमावली कतिको समेटु, महत्त्वपूर्ण पाटो त्यो होइन भने व्यवहारिक पाटोलाई समेट्न सकेन भने नीतिगत कुराहरू मात्रै गरेर नीतिगत कुराहरूलाई मात्रै अगाडि बढाएर त्यो जाने कामदारले त न्याय पाउँदैन नि सर,
मुखमा न्याय पाउँछ, हामीले चाहिँ टेलिभिजनमा बोल्दाखेरि न्याय दिन खोजेको हो कि जस्तो देखिन्छ, मन्त्रालयका यी विभिन्न यावत यति धेरै कुराहरूले गर्दाखेरि के न गर्न लागेको हो कि जस्तो देखिन्छ। तर जड भनेको के हो भने त्यो गरिब कामदार जो रुकुम र रोल्पाबाट यहाँ आउँछ वैदेशिक रोजगारको लागि, आमाका अन्ती फुकालेर आउँछ, त्यो पाखो बारी साहुलाई चाहिँ धरोटी राखेर लिएर आएको हुन्छ, त्यो यहाँ आइसकेपछि तपाईँको विभिन्न बहानामा, म स्वास्थ्य परीक्षणकै कुरा गरौँ, 3,000 हुने स्वास्थ्य परीक्षणलाई 20,000-22,000 रुपियाँसम्म लिएर चाहिँ स्वास्थ्य परीक्षणको नाममा ओएसी, आइएससी, भिएलएन, जिएलएन यी विभिन्न प्रकारका ढाँटहरू खडा गरेर त्यो गरिब कामदारलाई ठगिएको हुन्छ। अहिले पनि त्यो गरिराखेको अवस्था छ। त्यसलाई निरूपण नगरिकन नियमावली बनाएर तपाईँको वैदेशिक रोजगार व्यवसायीले जे जे भन्छन् त्यही त्यही कुरालाई मानेर तिनीहरूसँग चाहिँ घुँडा टेके जस्तो सरकारले गरेर अनि त्यस पछाडि नयाँ नियमावलीले चाहिँ केही परिवर्तन गर्न खोजे कि भन्ने कुराले ले चाहिँ त्यो गरिब कामदारले चाहिँ न्याय पाउँछ भने जस्तो मलाई लाग्दैन। त्यो अवस्था अहिले छ डाक्टर साहब। हजुर, यो उहाँको आरोप तपाईँलाई होइन, यो नियमावलीलाई, यो नियमावलीमा आयो र त्यो गरिब, हामी केन्द्रित पनि ती गरिबकै समस्यामा केन्द्रित भएर कुरा गर्न आज यो छलफल आयोजना गरेका हौँ। नियम त बन्यो र ती गरिब जस्तो सीतारामजीले भन्नुभयो नि, तोकेको नियमले नै तोकेको, नियमावलीमै तोकेको, सरकारले नै यति न्यून लागतमा पठाउने भनेको कुराहरूलाई पनि व्यवहारमा लागु गर्न सकिएन भने त यो नियम, यो विनियम, नियम ऐनको के मतलब भयो? पीडित त पीडितै हुने भयो त। बिल्कुल, यहाँले भन्नुभएको कुरा वास्तवमा कुनै पनि कानुनी दस्तावेजहरू जबसम्म कानुनमा ल्याइँदैन ती निर्जीव अक्षर बाहेक केही पनि होइनन्। त्यसो हुनाले उहाँले भन्नुभएको कुरा जस्तो यो नियमावलीमा भएको संशोधनले पीडितहरूको ठगिने प्रक्रियालाई स्वाट्टै घटाउँछ भन्ने हामीले त्यो परिकल्पना गर्न मिल्दैन। त्यसका लागि कार्यविधिगत र कार्यान्वयन गर्ने निकायमा त्यो दृढ इच्छा शक्ति जरुरी हुन्छ। उहाँले भनेको धेरै कुराहरूमा म चाहिँ सहमत छु। त्यति हुँदाहुँदै पनि हामी अहिले जुन नियमावलीमा परिवर्तन ल्यायौँ र वैदेशिक रोजगार ऐनमा पनि केही नेपाल ऐन संशोधन अन्तर्गत आउनुपर्ने विषय होइन नि, मूल ऐनमै संशोधन हुनुपर्ने हो, तर आकस्मिक इस्युहरूलाई सम्बोधन गर्नका लागि मात्रै त्यो बाटो अपनाइयो कि 2-3 बुँदाहरू मात्रै केही नेपाल ऐन संशोधन अन्तर्गत वैदेशिक रोजगार ऐनमा परिवर्तन गरियो र अब लगत्तै फेरि ऐनमा धेरै परिवर्तन गर्नुपर्ने विषयहरू छन्। 2064 बनेको ऐन मा अब अहिलेसम्म मूल ऐनमा संशोधन त्यति मुख्य रूपले भएको होइन। त्यस हुनाले यसै वर्ष नै मूल ऐनमै व्यापक संशोधन र परिमार्जित होइन डाक्टर साहब, ऐन संशोधन भन्दा पनि व्यावहारिक भएन, म त्यो पाटोमा जान्छु, म व्यावहारिक हुनु पर्यो नि, म ऐनले न्याय पाउनु, बिल्कुल म त्यो पोइन्टमा जान्छु। त्यसले गर्दाखेरि ऐन र नियम संशोधन गरेर जुन पछिल्लो अन्तर्राष्ट्रिय श्रम आप्रवासनका पछिल्ला प्रवृत्तिहरू चाहिँ छन्, अब हामीले अहिले द्विपक्षीय श्रम सम्झौता गर्ने लगायतका कुराहरू गरिरहेछौँ, रोजगारदाताले सबै खर्च बेहोर्ने भनेर इम्प्लोयर प्रिन्सिपललाई विश्वभरि नै कर्मश लागू गर्दै लगिएको अवस्था छ, त्यसलाई समेत समेट्ने गरी पुनः ऐन र चाहिँ नियमावलीमा फेरि यो वर्षमै अलि व्यापक संशोधन हुने गरी तयारी चाहिँ को प्रारम्भ भइसकेको छ। यति हुँदाहुँदै पनि अहिले भएको नियमावलीले के राहत दियो त भन्ने कुरा उहाँले उठाएको प्रमुख चाहिँ सवाल हो। हामीले दुईवटा कुराहरू चाहिँ यसमा खास गरी हेर्दाखेरि, एउटा कुरा त कुनै इजाजत पत्रवालाले यति धेरैलाई ठगेको देखिन्छ कि विगतमा, अब अहिले आएर म एउटा टिपिकल नाम नलिकन एउटा केस भन्न चाहन्छु, उसले राखेको धरोटी हामी कहाँ 23,00,000 छ, तर उसले ठगेको हिजोसम्म म कहाँ आएको उजुरीको रेकर्ड हेर्दाखेरि मात्रै पनि 5,72,00,000 छ भनेको कति गुणा होला। अब असल नियत नभएर ठगी गर्ने नियतले नै यसरी सञ्चालन गरिराखेका एकभन्दा बढी संस्थाहरू चाहिँ दर्ता गरेर बसेका, एकातिरबाट मान्छे ठग्नु जति ठग्यो त्यसपछि त्यसलाई चाहिँ त्यो कानुनी हिसाबले चाहिँ त्यो इजाजत पत्र रोक्का हुन्छ, त्यसपछि फेरि अर्कोतिर खेल्यो गर्ने, त्यसलाई त कारवाही गर्नु पर्यो नि। किसिमको नाम थाहा छ, गाउँ थाहा छ, ठाउँ थाहा छ भनेपछि किन त्यो पोइन्टमा आउँदैछु। विगत 4 तथ्याङ्क यहाँहरूले हेर्नु होला, हामीले जति महिनामा दर्ता हुन्छ नि त्यसको चाहिँ औसतमा 90% त्यसै महिनामा क्षतिपूर्ति समेत पाएर मान्छे फर्केका केसहरू छन् र गएको आर्थिक वर्षको कुरा गर्दाखेरि गएको आर्थिक साउनदेखि लिएर चैतसम्मको कुरा र चैतदेखि लिएर साउनको कुरा हेर्नुभयो भनेदेखि 9 चाहिँ जति किसिमको कारबाही भयो, जति क्षतिपूर्ति दिलाइयो, बाँकी 4 महिनामा त्यसको डबल भएको छ।
पुराना 2062 सालदेखि चाहिँ थन्किएर बसेका गुनासाहरू र क्षतिपूर्तिका लागि गरिएका दाबीहरूमा विभागले अहिले फाइल खोलेर हिजोसम्मको तथ्याङ्क हेऱ्यो भने 872 त हामी 2072 सालभन्दा पुराना चाहिँ उजुरीहरूमा कारवाही चलाइसकेका छौँ 872 चार महिनामा। त्यसले गर्दा अहिले चाहिँ हामी यसमा एकदमै आक्रामक तरिकाले लागेको अवस्था हो। र मैले अघि भनेको उदाहरण के दिँदै थिएँ भन्दाखेरि अब 5.5 करोड झन्डै 6 करोड चाहिँ ठगेको छ, 23 लाख धरोटी छ। अब हाम्रो ऐनले के भन्छ त भनेर भन्दाखेरि कारवाही चलाउँदाखेरि पहिल्यै सम्बन्धित इजाजत पत्रवालालाई क्षतिपूर्ति तिर्न भनेर भनिन्छ, तिरेन भनेदेखि उसले राखेको धरोटी एउटा कट्टा गरेर पीडितलाई रकम दिने व्यवस्था छ। अब कल्पना गर्नुहोस् त, जसले 6 करोड ठगेर हिँडिरहेछ त्यो 23 लाख कस कसलाई बाँड्ने हो? र फेरि वैदेशिक रोजगार ऐनले यो व्यवस्था गरेको छैन कि धरोटी सकिसकेपछि के गर्ने, 23 लाख बाँकी हो, बाँकी अहिलेकै केस बन्यो भनेदेखि बाँकी चाहिँ अब त्यो 5 वर्ष असुल गर्ने, कोबाट असुल गर्ने भन्ने किसिमको कुरा हाम्रो ऐनले बोल्दैन। त्यसले गर्दाखेरि ठगिने मान्छे त जो गलत नियतले निरन्तर ठग्ने नै पेसा बनाइराखेको छ, ऊ त ठग्दासम्म चाहिँ ठुलो रकम सङ्कलन गर्यो, त्यसपछि दफा अब भाग्यो। त्यसले गर्दाखेरि जुन यो बढेको चाहिँ धरोटीको कुराले कम्तीमा के सम्बोधन गर्छ भन्दा, मैले अघि नै भनेको कुरामा पनि अब उसले चाहिँ त्यो संस्थाले 1 करोड धरोटी राखेको चाहिँ थियो भनेदेखि कम्तीमा 5 करोड नभए पनि 1 करोडसम्मको क्षतिपूर्ति त भराउन सकिन्थ्यो नि। एउटा कुरा चलाखी चाहिँ व्यवसायले पनि गरेका छन्। म एकैछिन डाक्टर साहबमा फेरि आउँछु। सीतारामजी, त चलाखी त व्यवसायले पनि गरेका रहेछन् नि त। 23 लाख धरोटी राख्ने, 5 करोड उठाने गरेर रफादफा हुने, यो त पीडित सरकारलाई मात्रै आक्षेप लगाएर सरकारलाई मात्रै गाली गरेर त व्यवसायहरू उम्किने बाटो त रहन्छ। कुरा यस्तो हो, यो कुरा के हो भन्नुहुन्छ भने कुरा कुरैको लागि मात्रै भयो क्या। तपाईँ मैले अघि भनेको कुरा के भने एकदम सिम्पल छ क्या, धेरै ठुलो कुरै छैन। 1200-1300 कति मेन पावर छन् अहिले, गर्नुपर्ने कुरा चाहिँ के भने 1200-1300 मेन पावरले नठगेको भने कुनै पनि मेन पावरले छैन, म ग्यारेन्टीकै साथ तपाईँको टेलिभिजनमा अहिले भन्छु। 1200 मेन पावरहरूले ठगेका छन् भनेपछि सरहरूले जुन ढङ्गले निरीक्षण गर्नुहुन्छ र अनुगमन गर्न जानुहुन्छ र कारवाही गरे भन्ने कुराहरू गर्नुहुन्छ, त्यो कारवाही गर्नको लागि जुन यो नीति नियम दुनियाँ कुराहरू बनाइन्छ त्यो ठिक छ, त्यो बनाउनु पनि पर्छ, नबनाए कारवाही गर्न सकिँदैन। तर मैले भनेको भने 42 सालदेखि अहिले आएर 76 सालमा हामीहरू कुरा गर्दैखेरि गर्दाखेरि अब त्यही नीति र नियमका मात्रै कुरा गरिरहने त व्यवहारिक पाटोलाई हेर्नुपर्ने अवस्था भएन र भने कि मैले करोडौँ रुपियाँ को चाहिँ आफ्नो चाहिँ पाखो बारी सारी सबै कुराहरू बेचबिखान गरेर साहुलाई चाहिँ बुझाएर तपाईँको चाहिँ काठमाडौँमा आएर हरेक त्यो चाहिँ मेन पावर व्यवसायलाई दिइसकेपछि त्यो पर्सनल्ली सबैतिर भागभन्डामा जाने र त्यो गरिब कामदारको मासु रगत चाहिँ लुछेर चाहिँ तपाईँको खाए जस्तो गरेर धेरैजनाले भागभन्डा लगाएर खानेर अनि महल बनाउने यो क्रम रोक्नुपर्ने बेला भएन भने रोकिँदैन। यसरी कहाँ रोकिन्छ? तपाईँ डिजी साहबै आइसकेपछि मैले विनम्रताको साथ के अनुरोध गर्छु भने कतिवटा मेन पावरहरूलाई निरीक्षण गर्नु र कतिजनालाई कारवाही गर्नु भने मैले देखेको तथ्याङ्क भन्यो भने 2-3 वटा भन्दा धेरै छँदै छैन। त्यहाँ जानु पर्यो। मैले त भने त कसले ठग्यो भनेर यसरी चाहिँ अब 23 लाख मात्रै थियो, अब हामीले अहिले चाहिँ धेरै धरौटी बढायौँ र अनि त्यो मान्छेले कहिले ठग्छ अनि ठगेर क्षतिपूर्ति दिउँला भन्ने खालको नीति नियम बनाएर त्यो गरिबले न्याय पाउँछ भने त्यसरी पाउँदैन नि। त्यो रोक्नु पर्यो। कहाँनिर रोक्नु पर्यो भन्दाखेरि तपाईँले त्यहाँ प्रवेश गर्ने बित्तिकै त्यसलाई ठग्न दिनु भएन, त्यो गरिब कामदारलाई, त्यो गरिबको छोरालाई ठग्न दिनु भएन नि। नीति के बनाउनु भएको छ आउनु ठाउँमा र तर व्यवहारिक पाटो मैले भन्न खोजेको त्यहाँ रोकिनु पर्यो। त्यो तपाईँले अहिले चाहिँ 1.5 करोड रुपियाँ बनाउनु, डाक्टर साहब आफै भन्दै हुन्छ चाहिँ 5.5 करोड रुपियाँ ठगी गरेर 23 लाख रुपियाँ लिएर भनेर, 1.5 करोड रुपियाँको ब्याङ्क ग्यारेन्टीले के हुन्छ त? 6 करोड चाहिँ भ्याउँछ त? 6 करोड गर्ने ठाउँमा उसको पनि अब वृद्धि होला नि ठगिने क्रम त, 6 करोड गर्नेले 10 करोड ठगी गर्ला भनेपछि अब हामी नीति नियम चाहिँ के बनाउने त भन्दाखेरि तपाईँको कहिले उसले ठग्लाएर अनि त्यस पछाडि त्योबाट क्षतिपूर्ति दिलाएर चाहिँ त्यो व्यक्तिलाई दिउँला भनेर नीति नियम बनाउनलाई नीति बनाएको हो त हामीले, होइन। ठग्ने बाटो ढोका चाहिँ बन्द गरिदिनु पर्यो। गर्नु पर्यो के भन्नुहुन्छ भने कसरी गर्नु पर्यो? गर्नु पर्यो। तपाईले पनि त सुझाव दिन सक्नुहुन्छ। मेरो सुझाव के रहन्छ भने हामीसँग सुझाव सरसल्लाह माग्नु, अहिले श्रम मन्त्रालयको चलन छैन, जान्ने विज्ञहरूसँग सरसल्लाह लिने, सुझाव दिने, त्यस पछाडि चाहिने नीति नियम बनाउने, व्यवहारिक पाटोलाई हेर्ने भन्ने नीति नियम छैन अहिले। जो मान्छे त्यहाँ छ उही मात्रै सर्वे सर्वा जान्ने भन्ने खालको कुराहरू छ अहिले। त्यतातिर म धेरै इन्टरफेयर गर्न पनि चाहन्न, तर कुरा के भन्थ्यौँ भने हामी 42 सालदेखि 76 साल भने कति वर्ष भयो अहिले? यो लगभग 34 वर्ष 34 वर्षको इतिहासमा कति नेपाली कामदारहरू विदेश गए? ती जाने कामदारहरू मलाई लाग्छ 95% कामदारहरू ठगिएका छन्। ती यहाँ ठगिएका छन्, ती विदेशमा गएर पनि ठगिएका छन्। कसैले पनि भनेको तलब पाएका छैनन्, भनेको काम पाएका छैनन्। त्यही गर्नको लागि, त्यही दिलाउनको लागि श्रम मन्त्रालय, श्रम विभाग यी विभिन्न कुराहरूको अवधारणाहरू ल्याइएको अवस्था हो। हरेक कामदारलाई गएर सोध्नुहोस्, म ग्यारेन्टीका साथ भन्छु, कुनै पनि कामदार कि त त्यो यही नेपालमा ठगिएको छ पहिलो,
यहाँ ठगिन भ्याएन भनेदेखि तँ त्यहाँ गएर भए पनि ठगिएछ जसरी उहाँ गएर कसरी ठगिन्छ उहाँ गएर कसरी ठगिन्छ भने यहाँ एउटा डिमान्ड बनाइन्छ त्यहाँलाई एउटा डिमान्ड बनाएर ल्याइन्छ यहाँ मेन पावर व्यवसायको भनाइमा किनभने अब वैदेशिक रोजगार विभागले मलाई लाग्छ यतिभन्दा कम तलबमा चाहिँ जान पाउँदैन है नेपाली कामदारलाई तिमी पठाउन पाउँदैन भने एउटा बााउन्ड्री तोकिदिएको हुन्छ त्यसको लागि के गर्ने सम्बन्धित कम्पनीले त्यो तलब दिँदैन दिन्न भन्यो भने मान्छे कसरी पठाउने कम्पिटिसनमा मान्छे पठाउनु पऱ्यो कम्पिटिसनमा कसरी पठाउने त भन्दा तलब बराबरको कम्पिटिसन होइन तलब घटाघटको कम्पिटिसनमा पठाउने म त्यो मेन पावरभन्दा म कममा पठाउँछु भनेर चाहिँ पठाउने मेन पावरहरू छन् यहाँ त्यतातिर चाहिँ कम्पिटिसन हुन्छ यहाँ प्रतिस्पर्धा हुन्छ अनि त्यसरी गएको कामदारले के गर्नु पर्यो त भन्दा डिमान्डमा 1200 रुपियाँ लेखिन्छ तर पाउने तलब त्यसले के हो त भन्दाखेरि 700 रुपियाँ मात्रै हो तपाईँ मलेसियाको कुरा गर्नुहुन्छ भने मलेसियामा माथि सिरानमा बेसिक स्यालेरी भनेर लेखेको छ त्यहाँबाट अलाउन्स ब्लाब्ला गरेर तल लगेर 1500 रुपियाँ पुर्याएको हुन्छ अनि के भनिन्छ भन्दा त्यो देखाइन्छ के भने माथिका सबै कुरा छोपेर त्यो जाने गरिब कामदारलाई 1.5 लाख रुपियाँ पैसा लिनको लागि त्यो तलको अमाउन्ट देखाइन्छ 1500 रुपियाँ त्यो 1500 रुपियाँ हेरेर ऊ खुसी हुन्छ र 1.5 लाख तिरेर खासै फरक परेन केही महिनाभित्र मैले यस्तै यो ऋणसिन तिरेर केही पैसा कमाउने पनि गर्छु सपना देखेको पुरा पनि गर्छु कि क्या हो भन्ने ढङ्गले बिचराले त्यो तलको अमाउन्ट हेरेर यहाँबाट 1.5 लाख रुपियाँ मेन पावरलाई तिर्सेर जान्छ मलेसिया उहाँ पुगिसकेपछि त्यो रोजगारदाता कम्पनीले के भन्नु रहेछ भन्नुहुन्छ भने गइसकेपछि महिनाभरि काम गर्छ तलब पाउने बेला 7-8 सय मात्रै पाउँछ कामदारले भनेपछि के हो मलाई त उहाँ त मेन पावर त 1500 भनिरहेको थियो यहाँ 800 मात्रै दिइरहेको छ तैँले खास के हो भनेर उसले प्रश्न गर्दाखेरि यो त ती विभिन्न अलाउन्सहरू पाइस भने हुन्छ भने हो दिने भने त यो 750-800 के हो त्यो बेसिक स्यालेरी भनेको दिने अमाउन्ट त यही हुने त होला है अब यो अन्य कुरा त हाम्रो कम्पनीले दिन सक्यो भने दिने भने आयो तर तँलाई मेन पावरले ठगेछ भनेर भनिन्छ हेर्नुहोस् है भनिसकेपछि त्यो बिचरा यहाँ के सपना देखेर गएको हुन्छ 1500 सपना देखेर गएको मान्छे 700-800 रुपियाँ तलब बुझ्नु पर्दाखेरि के अवस्था हुन्छ 1.5 लाख रुपियाँ पैसा तिरेर गएको मान्छेले यसको अनुगमन यसको यो प्रावधानलाई कसले गर्ने त्यहाँ गएका तपाईँको ठाडो भाषामा भन्नु पर्दा त्यहाँ गएका एम्बासडरहरूले गर्नुपर्ने होला मलाई जहाँसम्म लाग्छ त्यहाँ गएका कुटनीतिक नियोगहरूले गर्नु पर्यो होला इतिहास तपाईँले हेर्नु भने के देखिन्छ भने साउदी अरबमा एकचोटि मान्छे मर्यो बिचरा काम गर्दा गर्दै मर्यो त्यसलाई के भन्यो भनेदेखि बाटोमा चाहिँ काम गर्दा गर्दै होइन बाटोमा चाहिँ हिँड्दा रोड क्रस गर्दाखेरि मर्यो भने किनभने काम गर्दा गर्दै मर्यो भने इन्सुरेन्स दिनुपर्ने रहेछ बाटोमा मर्यो भनेदेखि तपाईँको चाहिँ नि इन्सुरेन्स दिनु नपर्ने रहेछ अब त्यो ढङ्गको कुरालाई चाहिँ हाम्रो कुटनीतिक नियोगले त्यो सम्बन्धित कम्पनीलाई चाहिँ सघाउ गरेको छ जाने कामदारलाई सघाउ गरेको अवस्था छैन र कोही कसैले तपाईँको पैसा दिइहाल्यो भने म नाम नभन्ने शर्तमा चाहिँ के कुरा गर्छु भने एकजना एम्बासडरले त्यो पैसा खाइदिनु भयो भनेर चाहिँ यहाँ चाहिँ उजुरी परेको थियो विभिन्न पत्र पत्रिकामा आएका थियो नयाँ मान्छेको बिचरा लिनुपर्ने इन्सुरेन्स खाने खालका मान्छेहरू हाम्रो त्यहाँ जान्छन् ती कुटनीतिमा बस्ने मान्छेहरू त्यो तिनीहरूबाट हामीले त्यो अपेक्षा गर्न सक्छौँ त्यो गरिब कामदार नेपालबाट जाने कामदारको चाहिँ सुरक्षा गर्ला भनेर त्यो गर्न सक्ने अवस्थै छैन हाम्रो कुटनीतिक पहल भनेको कुटनीतिक पावर भनेको हाम्रो जिरो छ सर त्यसैले गर्दा म त के भन्छु भनेदेखि यदि गर्ने नै हो भने साँच्चीकै अहिले श्रम मन्त्रालय अगाडि परेको हो भने यो 34 वर्षको इतिहास हामीले नदोहोऱ्याउने गरी केही समयको लागि वैदेशिक रोजगारमा जाने कामदारहरू पठाउन बन्द गरौँ यो खाडी मुलुक र मलेसिया म अन्त भन्दिनँ मलेसिया र खाली मुलुक पठाउँला बन्दै गरिदिउँ पुरै बन्द अहिले एकछिनमा गरौँला सीतारामजी म डाक्टर साहबलाई सीतारामजीले उठाउनु भएको विषयसँग र हामीले जानेको बुझेको विषय पनि के हो भने सरकारका जति पनि नियम कानुन बन्छन् ऐन नियमहरू सार्वजनिक हुन्छन् संशोधन हुन्छन् सबै व्यवसायमुखी हुन्छन् व्यवसायको दबदबामा परेर बन्छन् र ती कहिल्यै पीडित पनि हुँदैनन् तिनलाई कारवाही पनि हुँदैन पीडित को त भन्दाखेरि त्यही श्रमजीवी जसले आफ्नो पसिना विदेशमा गएर बगाइरहेको छ सीतारामजीले जे भन्नुभयो डाक्टर साहब तपाईँ जस्तो एउटा विद्वान मान्छेले त्यो वैदेशिक रोजगार विभाग सम्हालिरहँदा अब त गुनासो नआउने वातावरण त सिर्जना गर्नुपऱ्यो यो गुनासो त जस्ताको तस्तै छ बन्द गर्नुपर्छ विदेश पठाउनु भन्नुहुन्छ तपाईँसँगको एउटा भिजन जान्न खोज्यो हजुर यो सवालमा खास गरी उहाँले उठाएका तिनवटा विषयमा म फोकस गर्न चाहेँ एउटा अनुगमन चाहिँ पर्याप्त भएको छैन भन्ने कुरा चाहिँ जुन आएको छ त्यो तर्कमा दम छ त्यति हुँदाहुँदै पनि हामीले फ्याक्ट र फिगरलाई नजरअन्दाज गर्न मिल्दैन गएको 4 महिनामा मात्रै हामीले 34 वटा मेन पावरमा आकस्मिक अनुगमन गरेर 87.5 लाख रुपियाँ जरिवाना गरेको छ र पीडितलाई भराउनु पर्ने क्षतिपूर्ति पनि भराएको छ मैले यो सबै अहिले तथ्याङ्क बोकेर आइनँ मैले सबै वैदेशिक रोजगारको पुरै 34 वर्षको चाहिँ विरासत रातारात अब हामीले चाहिँ यसलाई एकैचोटि जादुको छडीले जस्तो चाहिँ 1-2 दिनमा निमिट्यान्न पार्न सक्छौँ भन्ने कुरामा हामी कसैले कल्पना गर्न चाहिँ सक्दैनौँ तर प्रारम्भका कुराहरू चाहिँ हेर्ने हो भनेदेखि
अहिले आएर म तपाईँलाई एउटा सजिलो उदाहरण दिन्छु. 2062 एक हप्ता अगाडि मात्रै 2062 सालमा कुनै व्यक्तिले वैदेशिक रोजगारीका लागि चाहिँ भनेर दिएको रकम कसैले खाइदिएको कागज लिएर विभागमा आउनुभयो. म रियल केस गरिरहेको छु. उहाँले चाहिँ जसरी केही उदाहरण चाहिँ दिनुभएको छ, कतिपय एम्बेसेडरहरूले चाहिँ श्रमिकै पैसा खाए भन्ने कुरा, त्यो पनि सत्यताको नजिक छ. तर भनेको इन्डिभिजुअल केसहरू एक्सट्रिम केस पनि हुन्छन्. 62 सालमा कसैले पैसा खाएको र वैदेशिक रोजगारमा नपठाएको व्यक्ति विभागमा चाहिँ आज 14 वर्षपछि किन आइराखेको छ? उसलाई विश्वास चाहिँ भरोसा जागेर नै आइरहेको चाहिँ छ कि अब अहिले धेरैको पुराना उजुरीहरू पनि मैले अघि पनि भने हामी सबै पुराना केसहरूको पनि न्याय दिनुपर्छ भनेर लागिराखेका चाहिँ छौँ र नयाँमा त्यत्तिकै आक्रामक तरिकाले चाहिँ गइराखेका छौँ. यी सबै गर्दाखेरि सँगसँगै हामीले अनुगमन कार्यविधि ल्यायौँ. हिजोका दिनमा कन्सल्टेन्सीको नाममा वैदेशिक रोजगारको कारोबार गर्नेहरूलाई पनि विभागले आफ्नो चाहिँ दायराभित्र तान्न प्रारम्भ गरिसक्यो. तर यी सबै कुराहरू गर्दाखेरि हामीसित जति साधन स्रोत चाहिँ छ त्यसको हामीले भरपूर अहिलेसम्म उपयोग गरिरहेका छौँ. तर सँगसँगै चाहिँ सिस्टम कन्ट्रोलका लागि हामी धेरैभन्दा धेरै सूचना प्रविधिको माध्यमबाट नियन्त्रण गर्ने तरिकामा जाँदैछौँ. केही महिनामा यसको नतिजा देखिएला. दोस्रो कुरा, धरोटी वृद्धिले के गर्छ? त्यो 5 करोड ठग्नेलाई चाहिँ 1 करोड बढाएर के हुन्छ भन्ने कुरा पनि त्यो तर्कसङ्गत कुरा हो. नियतै खराब भएकाहरूका लागि 5 करोड होइन, उसले 1 करोड चाहिँ राख्ला, उसले 10 करोड ठग्ला. तर अब आउने जुन ऐन संशोधन छ, कम्तीमा हाम्रो विभागको सोच के छ भनेर भन्दाखेरि, त्यसरी ठग्यो भनेदेखि उसको घर जाए जेथाबाट चाहिँ असुल उप गर्ने गरी वैदेशिक रोजगार ऐनमै व्यवस्था गर्ने विभागको चाहिँ त्यो सोच छ. हामी चाहिँ त्यो प्रस्ताव लैजाँदै पनि छौँ ताकि धरोटी बाहेकको रकम पनि उसको चाहिँ श्री सम्पत्तिबाट चाहिँ असुल गर्न सकियोस् भनेर चाहिँ त्यो कुरामा चाहिँ जाँदैछौँ. यद्यपि धरोटी वृद्धिकै नाममा फेरि चाहिँ अर्को चाहिँ चलखेलहरू गर्ने कोसिस नभएका होइनन्, यो सूचना हामी कहाँ पनि आइराखेको छ. तर नियत नै खराब भइसकेपछि प्रत्येकले, जस्तै एन्टी ट्राफिकिङको कुरा गरौँ न, वैदेशिक रोजगारसित जोडेर संसारभरि मान्छेको ट्राफिकिङ हुँदो रहेछ. संसारभरि त बेलायत अमेरिकादेखि लिएर हरेक देशहरूमा केही न केही केसहरू चाहिँ छन्। यत्रो संसारभरिको संयन्त्र लाग्दाखेरि पनि उसले चाहिँ बदमासले नयाँ नयाँ चाहिँ एभेन्यूहरू चाहिँ पत्ता लगाइरहेको चाहिँ छ भने हामी निमिट्यान नै पार्न चाहिँ सक्छौँ भन्ने कुरा होइन. तर त्यसका लागि विभागले अब फेरि हामी एन्टी ट्राफिकिङ ब्युरो लगायतका नेपाल सरकारका अन्य निकायहरू जसले यो क्षेत्रमा काम गर्दैछन् विभाग एमयु गरेर जाँदैछ ताकि एउटाले मेरो क्षेत्राधिकार कमजोर चाहिँ भयो भनेर चाहिँ बाइपास गर्न नपाओस्, मौकै नपाओस् भनेर, मेरो क्षेत्राधिकार कमजोर भयो उहाँको चाहिँ बलियो चाहिँ छ भने अब विभागले केस उहाँको पल्टामा हाल्छ र हामी चाहिँ संयुक्त अनुसन्धान टोली दुईवटा निकायको गठन गरेर चाहिँ त्यो केसलाई हामी अनुसन्धान गरेर कित्ता किनारामा पुर्याउँछौँ. यो भनेको सम्भवतः नेपालमा विगतमा गरिएको अभ्यास हो जस्तो मलाई लाग्दैन. यसरी जोइन्ट टोलीको हामीले प्रारम्भ गरिसक्यौँ त्यो काम गर्नलाई. तेस्रो कुरा चाहिँ यो जुन ठगिने प्रक्रिया चाहिँ छ, उहाँले भन्नुभएको जस्तो यो हाम्रो गाउँ दूरदराजबाट आउने दाजुभाइ दिदीबहिनीहरूले 1 लाख रुपियाँ जम्मा गर्नका लागि यति धेरै उहाँको सम्पत्ति बेच्नुपर्छ नि, त्यो भयावह छ. त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ. म एउटा गाउँको मान्छे, म पनि विचार गर्छु, मेरो घरको सबै त्यो 3-4-5 बिघा जग्गा जो अहिले बेच्ने हो भनेदेखि नि मान्छे सबै तराईतिर अथवा सहरतिर सर्यो, पाहाडको जग्गा किन्ने मान्छे चाहिँ कोही छैन. मलाई 1 लाख जुटाउन गाह्रो हुने रहेछ. हेर्नुहोस्, त्यो अवस्थाको मान्छे चाहिँ आइरहेछ. तर रिक्रुटमेन्टको प्रत्येक चरणमा स्टेप स्टेपमा गाउँमा चाहिँ दलालले चाहिँ ठग्नेदेखि लिएर यता चाहिँ श्रम स्वीकृति निकाल्ने बेलामा अब त्यहाँ बाहिर बसिरहेछ पसल थापेर देखि लिएर ठाउँ ठाउँमा चाहिँ उनीहरूमाथि चाहिँ गरिने शोषण, गन्तव्य मुलुकमा पुग्दासम्म पनि भनेको काम पनि नपाउने, भनेको दाम नपाउने, भनेको ठाउँमा जान नपाउने अवस्था, यो अझै पनि धेरै गम्भीर छ, धेरै सिरियस चाहिँ विषय चाहिँ छ. र यसका लागि सुधार्ने प्रयास तपाईँ हामीले धेरै प्रयासहरू चाहिँ गरेका छौँ. नियमले पनि सुधारला सीतारामजी, त्यो प्रयासलाई अब तपाईँहरूले पनि साथ दिनुपर्छ. हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू नठगिउन्, प्रताडित नहुन्, उनीहरूको श्रम खेर नजाओस् भन्ने उद्देश्य सबैको हुन्छ, सबैको हो पनि. र म डक्टर साहबसँग एउटा सहमत एउटा कुरामा छैन, म फेरि पछि आउँछु. तपाईँसँग चाहिँ यो के जान्न खोजेँ भने, तपाईँ मेडिकल व्यवसायी पनि र यो विदेशमा जानलाई जुन मेडिकल स्वास्थ्य परीक्षण गर्ने प्रचलन छ नि, त्यो प्रचलनमा पनि 3,000, 5,000, 10,000, 18,000, 20,000 यो मोनोपोली चाहिँ तपाईँहरूलाई फ्लेक्सिबल भएर हो अथवा तपाईँहरूलाई कानुनै नलागेर हो अथवा तपाईँहरूको मनखुसी हो के हो? अनि सरकारै यसलाई सहयोग गरिरहेछ. जस्तै भन्नु सिन्डिकेट भनेको कुरा के हो भन्दा, अहिले नेपालको कानुनले वर्जित गरेको हो. यो सोझो भाषामा भन्नुपर्दा नेपालको कानुनले सिन्डिकेट गर्न हुँदैन भन्छ.
संविधानले पनि त्यही भन्छ, प्रतिस्पर्धात्मक रूपले चाहिँ बजार व्यवस्थापन गर्न पाउने अधिकार संविधानले ग्यारेन्टी गरेको अवस्था छ। सर्वोच्च अदालतका धेरै नजिरहरू हेऱ्यो भने तपाईँको चाहिँ सिन्डिकेट गर्न हुँदैन, एकाधिकार गर्न हुँदैन भन्ने चाहिँ सर्वव्यापी मान्यता नै हो, संसारको मान्यता नै हो यो। तर नेपालमा यो अत्यन्तै धेरै मौलाएको छ। मौलाएको पनि कसरी छ भन्छ भने सरकारकै मातहतमा रहेर यो मौलाउँछ। हरेक क्षेत्रमा, म स्वास्थ्य संस्थामा मात्रै भन्दिनँ, हरेक क्षेत्रमा सिन्डिकेट छ। जब सिन्डिकेट हुन्छ, मोनोपोली हुन्छ, त्यस पछाडिको परिणाम त के हुन्छ भनौँ न, स्वास्थ्य परीक्षणमा कसरी एउटा सोझो साझामा, अब जस्तै स्वास्थ्य परीक्षण सोझो, अहिले जस्तै वैदेशिक रोजगारकै कुरा मात्रै गरौँ हामीले भने पनि, वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्नको लागि अहिले यो खाडी मुलुक र मलेसियाको हकमा हामीले कुरा गर्दाखेरि मलेसियामा स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाहरू जम्मा 36 मात्रै छन्। टोटालिटीमा 226 स्वास्थ्य संस्थाहरूलाई नेपाल सरकारले सूचीकृत गरेको थियो। अस्ति भर्खरै फेरि नयाँ सूचीकृत गर्यो 51 र 277 स्वास्थ्य संस्थाहरूलाई सूचीकृत गरेको अवस्था छ। नेपाल सरकार एकातिर के भन्छ भने विदेशमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्नको लागि 277 मेरा देशमा भएका स्वास्थ्य संस्थाहरू चाहिँ ठिक छ नै भनेर चाहिँ सूचीकृत गर्छ नेपाल सरकारले, वेबसाइटमा हाल्छ, उसको आधिकारिक वेबसाइटमा हाल्छ र सबैलाई सूचना जारी गर्छ। तर भइरहेको विभागमा चाहिँ के छ त यथार्थमा भन्दाखेरि, मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण 36 मात्रै गर्छन् त्यही भित्रकाले। साउदी अरब, तपाईँको ओमान र कुवेत जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्नको लागि 12 स्वास्थ्य संस्थाहरूले मात्रै गर्छन्। अब कतारको स्वास्थ्य परीक्षण गर्नको लागि एउटा क्युबिसी भन्ने संस्था अहिले भर्खरै जन्मेको छ। हामी चाहिँ यो मलेसियाको लागि सिन्डिकेट तोड्नलाई सङ्घर्ष गर्दै गर्दा र पछिल्लो चरणमा आउनुभएका मन्त्रीज्यूले यसलाई सहयोग गरेर यसको अन्तिम चरणमा यसलाई चाहिँ पुर्याउने भन्दै गर्दाखेरि, अर्कोतिर कतार भिसा सेन्टरको चाहिँ मा चाहिँ स्वास्थ्य परीक्षण गर्ने भनेर चाहिँ त्यहाँ अर्को सिन्डिकेट गर्यो। यहाँ त बरु 36 थिए, 12 थिए, अब यहाँ त कतार जाने कामदारको स्वास्थ्य परीक्षण गर्दा सिङ्गल एउटा मात्रै संस्था हुने भयो। स्टेम जना नाम गरेको एउटा स्वास्थ्य संस्था छ, त्यसले मात्रै स्वास्थ्य परीक्षण गर्ने भयो। त्यो सिन्डिकेट उसको एकाधिकार किन भयो? अब यो होइन, नेपाल सरकार यसलाई स्वीकृति दिइरहेछ त, म भनिरहेको छु, नेपाल सरकारले को सहमतिमा यसले यो काम गरिरहेछ। अस्ति भर्खरै हामी भनिरहेछौँ, हामी यो कतारले यसो गर्न लागिरहेको छ, हामीलाई आभास भएको थियो 1 अगाडिदेखि नै, अरू अरू देशमा पनि गर्यो गरे भन्ने सुनेको थियौँ हामीले। त्यो कारणले गर्दा हामी मन्त्रालयमा गयौँ, श्रम मन्त्रालय गयौँ, परराष्ट्र मन्त्रालय गयौँ, स्वास्थ्य मन्त्रालयमा गयौँ, सबैलाई जानकारी गरायौँ, ज्ञापन पत्र बुझायौँ सबैले, इभन कतारको एम्बेसीमा गएर पनि हामीले ज्ञापन पत्र बुझायौँ, यो चाहिँ गलत हुन्छ, यो गर्न पाइँदैन यसरी भन्ने खालका कुराहरू हामी लिएर त्यहाँ पनि गयौँ। र मलेसियाको लागि हामी यत्रो सङ्घर्ष 6 गरिरहेछौँ, अब यो नयाँ फेरि चाहिँ नयाँ अर्को सिन्डिकेट जन्मिँदैछ भन्ने कुराहरू सुन्यो भन्दा, ए होइन होइन, त्यस्तो हुँदै हुँदैन, त्यो कतार गइसकेपछि गर्ने काम मात्रै गर्ने हो है, त्यो त्यसले यहाँ त्यस्तो कामहरू गर्दैन भनेर भनिदियो हामीलाई। अब मन्त्रीज्यू त्यत्रो चाहिँ नै स्ट्रङ सिन्डिकेटको विरोधी, अहिले चाहिँ सबै नेपालका युवाहरूदेखि लिएर अहिलेको श्रम मन्त्री गोकर्ण विष्टजी जो हुनुहुन्छ, उहाँको चाहिँ उहाँलाई चाहिँ सबैले एउटा समर्थन गरेको अवस्था र उहाँसँग धेरै अपेक्षा गरेको नेपाली युवाहरूले अपेक्षा गरेको मन्त्रीज्यू, जसले चाहिँ तपाईँको कतार जानको लागि क्युबिसी सेन्टरलाई चाहिँ उहाँले चाहिँ एउटा चाहिँ लिखित गरेर पठाइदिनु भएको छ परराष्ट्र मन्त्रालय, कानुन बमोजिम गर्दा केही पनि समस्या पर्दैन भनेर, त्यो भन्न खोजेको भाषा के थियो हामीले बुझ्यौँ। अब परराष्ट्र मन्त्रालय पुगेपछि परराष्ट्र मन्त्रालय ठिकै छ, म श्रम मन्त्रालयले चाहिँ कानुन बमोजिम गर्दा हुन्छ भन्यो, कानुनले मान्छ होला नि त भनेर स्वीकृति भनिसकेपछि, अब एकातिर हामी अब सिन्डिकेट हटाउने भन्छौँ, हामीले पनि विश्वास गरेको अवस्था, अब त्यसलाई हामीले नौटङ्की भन्ने कि अब साँच्चीकै चाहिँ सिन्डिकेट हटाउन खोजिएको, साँच्चीकै गरिब जनताको लागि काम गर्न खोजिएको हो कि देखावटी रूपमा मात्रै गर्न खोजिएको भन्ने प्रश्न त अहिले खडा भएर आएको छ। हेर्नुहोस्, त्यसले गर्दा अब त्यहाँ के भयो त भन्दा अर्को मोनोपोली हुन्छ, त्यसले 3-4 हुने स्वास्थ्य परीक्षण मोनोपोली भइसकेपछि के जति भने पनि दिनु पऱ्यो नि, स्वास्थ्य परीक्षण नगरिकन विदेश जान पाइँदैन, विदेश नगरिकन नेपालीलाई चित्तै बुझ्दैन। अनि त्यो कुरालाई चाहिँ प्रश्रय दिनको लागि एउटा सिङ्गो मन्त्रालय छ, जो मन्त्रालय तपाईँको चाहिँ नेपालका श्रमहरू श्रमजीवी वर्गहरूको उत्थानको लागि र उसको लागि हुनुपर्ने खास गरी भन्यो भने त्यसको लागि काम गर्दैन, यो मन्त्रालयको पुरा काम भनेकै विदेशमा मान्छे पठाउने काम छ, अरू कामै गर्दैन मन्त्रालय। सीतारामजी म आउँछु, डाक्टर साहबलाई फेरि अर्को एउटा मसला आयो, सिन्डिकेटको कुरा आयो नि, यो स्वास्थ्य परीक्षणमा अहिले सीतारामजीले जे भन्नुभयो नि डाक्टर साहब, हजुर वास्तवमा यो साह्रै पीडादायक छ, यो हामीले सञ्चार माध्यमहरूमा पनि देख्छौँ, जो विदेश जान आउँछ ऊ त्यो स्वास्थ्य आफ्नो स्वास्थ्य परीक्षणदेखि ठगिन थाल्छ कि, बहुत दुःखदायी अवस्था छ। यसको नियमन अब मन्त्रीज्यूलाई त उहाँका सल्लाहकार उहाँका सचिवहरूले के भनेर भन्नुहुन्छ र अब उहाँले स्वीकृति दिनुहोला, त्यो आफ्नो पाटो होला, उहाँसँगै हामी जानकारी लिउँला। तर यो अनुगमन सबै प्रक्रियागत रूपमा त्यो एउटा नेपालीको छोरो नेपालीकी छोरी जो विदेशमा जान्छ त्यो नठगिने उपायका लागि अनुगमनका लागि त वैदेशिक रोजगार विभागको महत्त्वपूर्ण भूमिका हुन्छ नि, त्यो अनुगमन तपाईँहरू गर्नुहुन्न? अब यो पोइन्टमा पहिलो कुरा त उहाँले जुन सिन्डिकेटको कुरा चाहिँ उठाउनु भयो, वास्तवमा यो सबैतिर सिन्डिकेटले शोषित भएको अवस्था यो सबैले जाने बुझेको कुरा हो। र ठगिने कुरा त म मेडिकल गर्दाखेरि भन्दिनँ, ऊ त जब यो वैदेशिक रोजगारीका लागि पासपोर्ट बनाउने परिकल्पना गर्छ त्यहाँदेखि चाहिँ ठगीको दुष्कृत चक्रमा छ,
अब मेडिकल इन्स्टिट्युसनहरूको लगायतको चाहिँ अनुगमनको सवालमा अब अहिले हामी वैदेशिक रोजगार विभागले हामी यो महिनाबाटै प्रारम्भ गर्दैछौँ मेडिकल तालिम प्रदायक संस्थाहरू प्री डिपार्चर ओरिएन्टेसन संस्थाहरू प्लस इजाजत पत्रवाला अथवा मेन पावर व्यवसाय यो सबैको मोनिटरिङमा चाहिँ जाने गरी हामीले जुन अहिले कार्यविधि भर्खरै स्वीकृत पनि गरायौँ र अब हामी चाहिँ त्यसको रणनीति विभागले त्यो तयारी पनि गरिसकेको छ र यो महिना भनेको आज भदौमा छौँ हामी भदौदेखि यो सबै निकायमा वैदेशिक रोजगार विभाग अनुगमनमा जान्छ यद्यपि मैले विगतको हाम्रो अरू प्रतिवेदनहरू हेर्दाखेरि अलिअलि मेन पावर व्यवसायहरूको अनुगमन बाहेक अरू अनुगमनहरू अलमोस्ट नभएको अथवा साह्रै पातलो भएको र धेरै जसो कुरा त हुँदै नभएको छ कुरा देखिएको चाहिँ छ तर यो कुरालाई विभागले चिर्दैछ अब एउटा अर्को पछिल्लो समाचार के आएको छ भने यो नीति नियम बनाउँदाखेरि चाहे त्यो विभागले बनाओस् मन्त्रालयले बनाओस् अथवा रोजगार विभाग श्रम विभाग ज जसले बनाए पनि त्यहाँ दबदबा चाहिँ त्यो व्यवसायकै हुन्छ हुन्थ्यो भनौँ कि हुन्छ भनौँ हुन्छ भन्ने कुरा आएको छ यसलाई हुन्छ संसदमा समेत संसदमा यो अहिले संशोधित विधान यो ऐन संशोधनको कुरामा पनि यो संसदको समितिमा समेत व्यवसायहरू पुगे भन्ने समाचार आएको थियो त्यो दबाब तपाईँहरूलाई पनि छ अब यसलाई कसरी बुझौँ भनेर भन्दाखेरि सरकारवाला निकायहरू अब को कहाँ कहाँ आफ्नो लागि लबिङ गर्छन् यो डेमोक्रेटिक सिस्टममा यसलाई हामीले अन्यथा रूपमा लिनु हुँदैन र ऐन नियम बनाउँदाखेरि सबै स्टेक होल्डरहरूको एउटा सर्टेन पक्षको चाहिँ लाई उन्मूलनै गर्ने गरी नियम चाहिँ बनाएर पनि ओभरअल सिस्टम चाहिँ चल्दैन त्यो पक्कै पनि भ्यालिड जुन जुन चाहिँ किसिमका जायज खालका मागहरू चाहिँ छन् र जसले अरूलाई प्रताडना दिँदैन त्यो किसिमको कुरा त सबैको सुन्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि उहाँहरूको लबिङ भयो भन्ने कुरालाई हामीले अन्यथा नलिउँ नम्बर एक नम्बर दुई यो गभर्मेन्ट चाहिँ मेकानिजम ले चाहिँ के गर्छ भन्दा जहिले पनि यहाँ मात्र हेर्नु संसारभरि नै जब समस्या खडा हुन्छ नि त्यो समस्या एड्रेस गर्नका लागि नियम चाहिँ बनाउँछ पहिले नियम बनाएर ढुक्क भएर चाहिँ बस्ने प्रचलन संसारमा कहीँ पनि नहुँदो रहेछ यो गभर्मेन्ट ब्युरोक्रेसी यो अचम्मको सिस्टम हो युनिभर्सल सिस्टम त्यसले गर्दा जब समस्या हुन्छ त्यसपछि चाहिँ ऐन बनाउने त्यसको काउन्टर गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ कमन फिचर चाहिँ हो त्यसो हुनाले अब कसको पक्षमा भयो कसको पक्षमा भएन भन्ने कुरा अहिलेकै नियमावली संशोधनको कुरा गरौँ न अब यहाँ चाहिँ यहाँहरूले कुन चाहिँ पोइन्ट देख्नुभयो कि जसले व्यवसायलाई मात्रै पक्ष पोषण गर्यो र पीडितको पक्षमा काम गरेन कुनै पोइन्ट मैले चाहिँ अहिले यो आठवटा पोइन्टहरू टक्क टिपिकल पोइन्ट ल्याएँ मलाई लाग्दैन कि अब अहिलेको नियमावली संशोधनले चाहिँ त्यस किसिमको व्यवस्था चाहिँ व्यवसायको पक्षमा फेभरमा हुने गरी गरेको छ भन्ने चाहिँ छैन यो चाहिँ मान्छे नठगिन भनेर सीतारामजीले उल्लेख गर्नुहुन्छ डाक्टर साहबले आठवटा जुन पोइन्ट दिनुभएको छ यसको व्याख्या अब होला किनभने यो भर्खरै सार्वजनिक भएको छ म डाक्टर साहब अब हामी अन्त्य अन्त्यमा छौँ तपाईँबाट मैले दुईवटा तिनवटा पोइन्ट प्रतिबद्धता किनभने ठगिएका भनेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू व्यवसायबाट यानि कि यो प्रक्रियामा जो जो संलग्न छन् तिनीबाट सरकारको नियम कानुन उल्लङ्घन अर्को पाटो भयो ठगिनु अर्को पाटो भयो अब नठगिने तिनवटा उपाय बताइदिनुहोस् त प्रतिबद्धता तपाईँ गरिदिनुहोस् त यस्तो छ नठग्नको लागि के गर्नु पर्यो भने सबभन्दा पहिले त अब 34 वर्षसम्म लगातार ठगिसकेपछि अब ठग्न हुँदैन भन्ने ज्ञान आउनुपर्छ भन्ने मलाई लाग्छ यहाँ चाहिँ एउटा कुरा चाहिँ मैले बुझाएको कुरा 34 वर्ष लगातार ठगेपछि कम्तीमा अब ठग्न हुँदैन भन्ने एउटा छ नि त्यो हिन्दू धर्म मान्ने मान्छेहरू धेरैले के भन्छन् भने मानवीय स्वभावमै परिवर्तन मरिसकेपछि पनि पछाडि पनि चाहिँ अन्तत गरेर पनि मुख देखाउनु पर्छ अरे भन्छ नि त मान्छेले भनेपछि त्यो प्रक्रिया चाहिँ एक ढङ्गले मान्छेले मान्छेमा आफूलाई चाहिँ लगाउनु पर्यो भन्छु म अर्को कुरा त म सरकारलाई नै भन्छु मैले के भने अघि पनि भन्दै थिएँ मैले तपाईँलाई बन्द गर्नु भएन मैले यसलाई कन्टिन्यू सधैँभरि बन्द गर्नु भने होइन यो संवेदनशील विषय हो क्या यसमा हामी जोग गरिरहेछौँ श्रम मन्त्रालयले जोग गरिरहेको छ यो विषयमा मान्छे विदेश पठाउने भन्ने कुरा जोग हो तपाईँ एकचोटि विदेशमा गएर खाडीमा गएर चाहिँ 45 डिग्रीको घाममा काम गरेर हेर्नुहोस् त तपाईँ मलेसियामा गएर त्यो चाहिँ जङ्गलमा गएर चाहिँ एकचोटि काम गरेर हेर्नुहोस् त बाबुआमाको अन्तिफुगा आमाको अन्तिफुगा र बाउले चाहिँ साउ काटेर लिएर आएको अघि उहाँ चाहिँ डाक्टर साहबले भने जस्तो त्यो ऋण 1 लाख रुपियाँ भनेको 2 वर्षको बजेट एउटा गरिबको घरको लागि पाहाडको लागि त्यो 1 लाख रुपियाँ त्यसरी जम्मा गरेको हुन्छ उसले त्यसले गर्दाखेरि मेरो भविष्यमा पूर्ण भविष्य मैले चाहिँ सुधार्छु भनेर भने हुन्छ यहाँ 1 लाख रुपियाँमा तपाईँको चाहिँ एउटा रेस्टुरेन्टमा बसेर बिल तिर्ने मेन पावर व्यवसायहरूसँग कोसार गर्नमा श्रम मन्त्रालयले चाहिँ नीति नियमहरू बनाएर उनीहरूले भनेको कुरा हामीले मानेन भने हामी मान्छौँ 34 वर्ष यसै गरिरहेको अवस्था छ त्यस्तो संवेदनशील चाहिँ कुरा हो यो नेपाली नागरिकलाई त्यसरी बेच्न पाइन्छ भने कि यो त बेचिएको हो नि तपाईँ श्रम सम्झौतै नगरिकन नेपाली नागरिकलाई विदेश पठाउने
तपाईँले श्रम सम्झौता गर्दै गर्दाखेरि अन्तिम स्वीकृति दिँदै गर्दाखेरि ताचालमा श्रम विभागले अन्तिम स्वीकृति दिँदै गर्दाखेरि के डकुमेन्टहरू दिए? दसवटा चाहिँ अफिसरहरूले सिग्नेचर गरिसकेपछि त्यो व्यक्तिको चाहिँ जिम्मेवारी लिनु पर्दैन त्यो अफिसरहरूले? अर्का छोरो हो भन्दैमा तपाईँको नेपाली नागरिकको आधारमा नसोचिकन त्यसलाई विदेश पठाइदिने तपाईँ ती तिन वर्षको लागि 1,50,000 रुपियाँ पैसा पहिले खर्च गरेर पठाउने तपाईँको चाहिँ तिन वर्षको लागि, तिन वर्षमा बिचराले जम्मा 340,000 रुपियाँ पैसा कमाएर आउँदो रहेछ। 1,50,000 रुपियाँ ऋण त्यो तिर्दाखेरि जम्मा जम्मी 340,000 रुपियाँ बच्छ तिन वर्षमा त्यो एउटा व्यक्तिको। त्यो हिसाब र आँकडा हेर्नु परेन। अनि रेमिट्यान्स रेमिट्यान्स भित्रेको छ देशमा, रेमिट्यान्स देश धानेको छ भन्नु हुन्छ, कहाँ धानेको छ रेमिट्यान्सले देश? तपाईँ भन्नुहोस् त, कहीँ पनि कुनै पनि सहयोग गरेको छैन। मलेसिया र खाडी मुलुकमा गएका कामदारहरूको पैसाले 1 रुपियाँ पनि देशलाई चाहिँ आर्थिक कारोबार उन्नति गर्नको लागि कहीँ सहयोग गरेको छैन। म ग्यारेन्टीका साथ भन्छु, हेर्नुहोस् के सहयोग हुन्छ। 1,50,000 रुपियाँ हुन्डीबाट पठाउँछ, कहीँ हिसाब किताब आउँदैन मेन पावर बायोसेले पठाएको 1,50,000 रुपियाँको हुन्डी। अब तपाईँको चाहिने उताला पैसा, त्यो 3,00,000 रुपियाँ पैसा पठाएको पनि बिचराले पठाएको पैसा रेमिट्यान्स गरेर उसले चाहिँ आइएमईबाट ब्याङ्कबाट पठाउँछ त्यो देखिन्छ। त्यसले गर्दा अर्थतन्त्र चलायमान भयो भने नेपाल देशै चाहिँ विदेश जाने, मलेसिया जानेर खाडी मुलुकमा जाने कामदारहरूले चलाएको भने लाज मर्दो तर्क दिएर ती नेपाली कामदारलाई अझै पनि विदेश पठाउनु मिल्छ? दुई तिहाईको विदेश जान रोक्नु पर्यो। एकछिन म भन्दैछु, मैले भन्न खोजेको कुरा यो संवेदनशील विषय हो, यसलाई यति चाहिँ अब 34 वर्ष भइहालौँ, अब एकैचोटि हामीले चाहिँ गाना गुडुङ केही पनि गर्न सक्दैनौँ, जादुको छडी होइन भनेर अरू 34 वर्ष यसै गरी नेपालीका चाहिँ दाजुभाइहरूलाई बेचिरहने खाडी र उसमा एमओयु गर्नु। सबभन्दा पहिलो मैले भनेको उपाय के हो भने एमओयु नगरिकन कुनै पनि देशमा कामदार पठाउँदैन, पठाउनुहोस्। त्यो भनेको के हो भने उसलाई कानुनबाट वञ्चित गराएर कुनै पनि एउटा नेपाली दाजुभाइलाई यो देशबाट अर्को देशमा पठाउन मिल्छ? त्यो गैर कानुनी काम सरकारले आफूले गरिरहेको छ। कुन देशमा श्रम सम्झौता गरेर नेपाली कामदार पठाएको अवस्था छ? मलेसियामा श्रम सम्झौता गरेको भनेको छ, त्यो कारणले गर्दाखेरि नेपाली कामदार जान पाइरहेको अवस्था छैन। मलेसिया त्यो कुरालाई स्वीकार गर्न नै तयार छैन, नेपाल सरकारलाई सरकार हो भनेर मान्न नै तयार भएको अवस्था देखिँदैन मलेसिया सरकार। यस्तो खालको कूटनीतिक पावर राखेर धमाधम नेपाली कामदारहरू नेपाली दाजुभाइहरूलाई चाहिँ विदेश पठाउने त्यो वातावरण सिर्जना गरिरहने, नेपालमा भएको काममा पनि लगाउने खालको वातावरण सिर्जना नगरिदिने, अनि त्यस पछाडि जाने श्रम मन्त्रालयमा म मन्त्री छु, म चाहिँ तपाईँ भनौँ श्रम विभाग छ, यो छ, ऊ छ, सरकारी निकायहरू छ, नीति नियम बनाएका छौँ, हामीले गर्दै गरेका छौँ भन्दाखेरि हामीलाई लाज लाग्नु पर्ने अवस्था होइन? र सँगसँगै मेन पावर व्यवसायहरूले पनि ठगिरहनु 34 वर्ष ठगेर अझै पनि ठगेर म तिनैका पैसाले चाहिँ महल बनाउँछु भन्ने दुःसपना देखिरहनु त्यो अपराध होइन? त त्यो अपराध रोक्नुपर्छ, हाम्रो कर्तव्य। हामी जाँदैछौँ, हाम्रो समय समाप्त भइसक्यो डाक्टर साहब, छोटो मिठो। अब तपाईँको कार्यकालमा उहाँले जति पनि यी विकृतिहरू उजागर गर्नुभयो यसको निराकरणको छोटो उपाय, यसको 3 पक्षहरू, एउटा वैदेशिक रोजगार विभागमा गएर जोइन गरेको दिनमा चाहिँ मैले के भनेको छु भनेर भन्दाखेरि शुद्धिकरण वैदेशिक रोजगार विभागले आफूबाट प्रारम्भ गर्छ, भित्रबाट प्रारम्भ गर्छ, त्यसपछि व्यवसाय र अरू चाहिँ यसमा आबद्ध मेडिकल इन्स्टिट्युसन लगायतहरू सबै चाहिँ त्यो शुद्धिकरण गरेर चाहिँ देखाओस्। र तेस्रो पक्षमा चाहिँ हामी जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूलाई समेत सिकाउनु पर्ने कुराहरू, जनचेतना दिनुपर्ने कुराहरू चाहिँ छन्। विभाग सम्भवतः यहाँहरू सबैले हेरि पनि राख्नु भएको होला, अहिले चाहिँ विभागमा गएर कसैले कसैको चिया खायो भन्ने किसिमको कुरा मैले कम्तीमा चाहिँ सुनेको छैन। चिया मैले अ कप अफ टीको कुरा गरिरहेको छु। हामी अनुगमनमा जाँदाखेरि पनि जुन जसकोमा गएको छ उसकोमा पानी पनि नखानु भनेर म अफिसबाट चाहिँ पानीका बोतलसँग बोकाएर पठाइरहेको छु। हामीले यो प्रारम्भ चाहिँ विभागबाट चाहिँ गरेका छौँ र यसमा स्ट्रङली बडो रुथलेसली कठोरतापूर्वक हामी अगाडि बढिराखेका छौँ। अझै हाम्रो कार्यालयहरूमा मैले अपेक्षा गरेको लेभलको शुद्धिकरण चाहिँ हुन बाँकी छ, क्रमशः सुधार भइरहेछ एउटा कुरा। दोस्रो कुरा, व्यवसायको लागि पटक पटक मैले चाहिँ यो अनुरोध गरेँ, उहाँहरूको आफ्नो समस्याहरू होला नि, तर समस्या पनि कस्तो छ भन्दाखेरि आफूमा प्रतिस्पर्धा गरेर कटथ्रोट कम्पिटिसन भन्छ यो अर्थशास्त्रमा, गएर उसले चाहिँ कम्पनीले फ्रीमा भिजा दिन तयार छ, टिकट दिन तयार छ, सबै तयार छ कम्पनीले रोजगारदाताले, यहाँ तपाईँ हामी चाहिँ व्यवसायहरू चाहिँ गएर होइन त्यो हामीलाई दिनु पर्दैन, हामी नै बरु तिमीलाई पैसा दिन्छौँ भनेर उल्टै यहाँबाट चाहिँ त्यहाँबाट पैसा दिने, उनीहरूलाई पैसा दिने, त्यहाँका बिचौलियाहरूको चाहिँ दुष्चक्रमा फस्ने भनेको, यहाँ हाम्रो चाहिँ पीडितहरू यहाँका बिचौलियाको दुष्चक्रमा फस्यो, मेन पावर व्यवसायहरू फेरि उतापट्टिको बिचौलियाको दुष्चक्रमा फस्यो, यसबाट चाहिँ बाहिर निस्कनुपर्छ भन्ने चाहिँ कुरामा हामीले पटक पटक व्यवसायहरूलाई चाहिँ अनुरोध पनि गरिरहेका छौँ र अहिले जुन कठोरतापूर्वक चाहिँ हामी अगाडि बढिरहेका छौँ त्यसको नतिजा पनि हो, तर अपेक्षित नतिजा देखिएको छैन। अब हामी यसको लागि अरू सिस्टम कन्ट्रोलको लागि चाहिँ थुप्रो चाहिँ सूचना प्रविधिमा ल्याउने परिवर्तन मा काम गरिराखेका छौँ, यसको केही महिनामा नतिजा देखिएला एकदम। र तेस्रो कुरा चाहिँ सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई म नम्र निवेदन गर्छु, हिजो मात्रै म कहाँ एउटा केस आयो सर, मलाई चाहिँ यसरी चाहिँ दुबई लैजानको लागि मलाई 1,70,000 मागियो भनेर चाहिँ भन्नुभयो,
तपाईँ होल्डमा चाहिँ रहिराख्नु होला, प्लिज तपाईँ कुन ठाउँमा हुनुहुन्छ पैसा दिने बेला भन्नु, म ऱ्यापिड एक्सन स्टिङ अपरेसन पठाउँछु भनेर चाहिँ मैले टोली ठिकठाक पारेँ। हेर्नुहोस् त्यसपछि त ल हामी हिँड्न थाल्यौँ, तपाईँ कहाँ हुनुहुन्छ, कहाँ बुझाउँदै हुन्छ भन्नुहोस् भने त मान्छे स्विच अफ, जसले हामीलाई चाहिँ जानकारी दिएको छ, उजुरी चाहिँ दिएको छ, त्यसपछि चाहिँ त मान्छे छैन। बेलुकी चाहिँ गएर मैले चाहिँ इमिग्रेसनको उसमा हाम्रो चाहिँ लेबर डेस्कमा बुझेँ, मान्छे त्यहाँबाट चाहिँ उडिसक्यो। अब उसले गएर गाली कहाँबाट गर्छ भन्दा गन्तव्यमा पुगिसकेपछि अनि भनेको काम हुँदैन, दाम हुँदैन, यहाँ पनि ठगिएको छ, त्यसपछि गाली गर्न थाल्छ। सहयोग गरे खोइ कामदार वैदेश रोजगारमा जानेहरूले पनि विभागलाई पर्याप्त सहयोग गर्न पऱ्यो, सूचना दिनु। एकदम डाक्टर साहब, ल त यो दुवैजनालाई म धेरै धेरै धन्यवाद दिँदै, यो विकृति विसङ्गतिहरू रोक्नु पर्यो र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो श्रम बेच्न विदेश गइरहेका छन् ती ठगिनुबाट बच्नु पर्यो, तिनले आफ्नो त्यो श्रमको मूल्य पाउनु पर्यो। यो व्यवसाय मर्नु हुँदैन, व्यवसाय पनि बच्नु पर्यो र तपाईँहरूको दायित्व तपाईँहरूले पुरा गर्नुहोस्। सुधार भएको सङ्केत फेरि अर्को कार्यक्रममा हामी गर्नेछौँ। आइदिनुभयो, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले वैदेशिक रोजगारका समस्या, वैदेशिक रोजगारमा जाने श्रमिकहरूका समस्या र त्यसको उपायहरूका बारेमा सम्बन्धित विज्ञहरूसँग कुराकानी गऱ्यौँ। वैदेशिक रोजगार विभागका महानिर्देशक र व्यवसायी सङ्घका अध्यक्ष सीतारामजीसँग कुराकानी गऱ्यौँ। तपाईँहरूले हेरिदिनुभयो, यो समस्याको समाधानका लागि हामी यस्ता छलफल र समाधानका उपायहरू यहाँहरू समक्ष यसरी प्रस्तुत गर्दै गरौँला। यहाँहरूले हेरिदिनुभयो सत्य तथ्य र निष्पक्ष समाचारका लागि। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।